नमस्कार ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ दर्शकवृन्द ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकै दुई हजार छयत्तर साल असोजमा निर्माण शुरू भएको संसद भवन निर्माणको काम सत्तरी प्रतिशत सकिएको छ सिंहदरबारस्थित पुत्तली बगैँचामा निर्माणाधीन संसद भवनको लागत दस अर्ब रहेको छ सबै काम सक्न अझै तीन वर्ष लाग्ने संघीय संसद सचिवालयले जनाएको छ सिंह दरबारको पुतली बगैँचामा निर्माणाधीन संसद भवन निर्माणको सत्तरी प्रतिशत काम सम्पन्न भएको छ विक्रम सम्बन्ध दुई हजार छयत्तर साल असोज स्वर गतेबाट निर्माण सुरु भएको भवनको काम सक्न भने अझै तिन वर्ष लाग्ने संघीय संसद सचिवालयले जनाएको छ अहिले भने बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा दुई हजार पैँसठी सालदेखि भाड़ा र संसद सञ्चालन हुँदै आएको छ संघीय संसद सचिवालयले वार्षिक रूपमा भाडा तिरेर नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बैठक सञ्चालन गर्दै आएको छ अहिले भने आफ्नै भवन निर्माणको काम सुरु भएको छ अन्तर्राष्ट्रिय स्तरको यो भवन परिसर नेपालको अहिलेसम्मकै अत्याधुनिक र बलियो हुने बताइएको छ सिंहदरबारको उत्तर पूर्वमा रहेको पुतली बगैँचाको करिब छप्पन्न रोपणी क्षेत्रफलमा संसद भवन निर्माण गरिँदैछ अब नया भवन चाहिँ सहर विकास मन्त्रालयले भवन निर्माणको ठेक्का लिएर विशेष भवन निर्माण परियोजना माइती घरमा राखेर रा, उहाँले त्यो काम गरिराख्नु भएको छ अब यो झन्डै अढाई वर्ष बितिसक्यो यसको आ, यो असोज महिनामा सक्नुपर्ने थियो तर यो कोरोना लगायतको समस्याले गर्दा उहाँहरूले म्याथ थप गरेर चैतसम्म सान्तसम्म सक्ने गरी उहाँले त्यो काम चाहिँ निरन्तर अहिले अगाडि बढाइराख्नु भएको छ निर्माण कार्य हामीलाई पछिल्लो जानकारी अनुसार सत्तरी प्रतिशत सक्यो भन्ने छ अब भौतिक निर्माणको काम नै बाँकी छ इन्टेरियर डेकोरेसनको कामहरू बाँकी रहेको हुनाले अझै दुई तिन वर्ष लाग्छ कि जस्तो लाग्छ कस्तो हुनेछ पुतली बगैँचामा बन्ने अत्याधुनिक संसद भवन मुलुकको भवन निर्माणको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठुलो आयोजनाको रूपमा रहेको यो संसद परिसरको कुल निर्माण लागत करिब दस अर्ब रुपियाँ छ प्रस्तावित संसद परिसरमा माथिल्लो सदन तल्लो सदन संसद सचिवालय राजनीतिक पार्टीका संसदीय दलका कार्यालयहरू विभिन्न समितिका भवन र तिनका हलहरू बन्नेछ तीन जना अट्ने सुरक्षाकर्मीका लागि भवन छुट्टा छुट्टै पनि निर्माण गरिनेछ परिसर भवनमा तीन तले पार्किङ समेत निर्माण गरिनेछ छुट्टा छुट्टै भवन निर्माण गरिए पनि राष्ट्रपति प्रधानमन्त्री विदेशी विशिष्ट पाहुनाहरूबाट हुने सम्बोधनका लागि दुईवटै संसदका सदस्यहरू र त्यसमा उपस्थित हुनुपर्ने विशिष्ट महानुभावहरू समेत हटाउने खालको एउटा हल समेत निर्माण गरिनेछ परिसरमा भिभीआइपी सांसद कर्मचारी लगायत विभिन्न तह र दर्जाका लागि छुट्टा छुट्टै प्रवेशद्वार निर्माण हुनेछ दलको कार्यालय एकातिर व्यवस्थापन हुन्छ सचिवालय अर्कोतिर हुन्छ समितिहरू एक ठाउँमा हुन्छन् भने सभाहरू चल्ने चाहिँ छुट्टै भवन छ मूल मुख्य भवन छ अब यसरी पदाधिकारीहरूको कार्यकक्षहरूको व्यवस्था गरिएको छ यो सबै सँगसँगै हामीले सुरक्षाकर्मी लगायतको एउटा छुट्टै प्रिमाइसेसहरू बनाएको छ त्यसको अन्डरग्राउन्ड दुई तला चाहिँ पार्किङको व्यवस्था छ र यसरी हेर्दाखेरि एउटा अत्याधुनिक भवन हो तर हाम्रो मौलिकता झल्किने गरी त्यसको चाहिँ डिजाइन गरेर यो चाहिँ निर्माण गरेको छ हाल सङ्घीय संसदको आफ्नै भवन छैन आफ्नै भवन नभएका कारण संसद सचिवालयले बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद बैठक बस्दै आएको छ अर्कोतर्फ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसदको बैठक राखिएका कारण अन्तर्राष्ट्रिय कार्यक्रमहरू महँगा होटलमा गर्नु परिरहेको छ सहरी विकास मन्त्रालयले तयार पारेको डिजाइन अनुसार तोकिएकै समयमा संसद भवन निर्माण भए अहिलेकै संसदका साथै आगामी पाँच वर्षपछि निर्वाचन भएर भन्ने अर्को प्रतिनिधि तथा राष्ट्रिय सभाका लागि भाडामा खर्च गर्नुपर्ने अर्बौँ रकम जोगिनेछ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा काठमाडौँ 2065 हजार पैंसठी सालदेखि भाड़ाको भवनमा संसद बैठक चलाउँदै आएको संघीय संसद सचिवालयले आफ्नै संसद भवन बनाउन सकेको छैन नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवन प्रयोग गरिरहेको सचिवालयले वार्षिक पन्ध्र करोड़ रुपैयाँ भाडा तिरिरहेको छ सिंहदरबार परिसरभित्र बन्दै गरेको संसद भवनको निर्माण कार्य निर्धारित समयमा नसकिने भएपछि अबको संसद बैठक पनि बानेश्वरको पुरानै भवनमा बस्ने भएको छ वानेश्वर स्थित बिरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको यो भवन संघीय संसद सचिवालयको आफ्नै भने होइन दुई हजार पैँसठी सालदेखि सचिवालयले यो भवनलाई भाडामा लिएको छ भवन भाडामा प्रयोग गरे बापत संसद सचिवालयले अहिले वार्षिक पन्ध्र करोड रुपैयाँ तिर्दै आएको छ अब हामीले वार्षिक अहिले पन्ध्र करोड रुपियाँ त्यो त्यहाँको विकास समितिलाई हामी बुझाउँछौँ बिआइसिसी व्यवस्थापन गर्ने समिति छ र त्यो चाहिँ सहर विकास मन्त्रालय अन्तर्गत भएको हुनाले उहाँहरूलाई हामीले चाहिँ भाडा पन्ध्र पन्ध्र करोड रुपियाँ चाहिँ वर्षको बुझाउँछौँ अब यो बिचमा त्यहाँ लगानी बोर्ड र यो कानुन आयोग पनि त्यही परिसरभित्र बसेको छ उहाँहरूको छुट्टै हो हामीले चाहिँ सभा सा, भवन लगायत त्यो मुख्य कम्प्लेक्सलाई चाहिँ हामीले प्रयोग गर्छौँ त्यो बाहेक वरिपरि चाहिँ त्यहाँ सुरक्षा निकायहरू र सबैको व्यवस्थापन चाहिँ त्यहाँ गरिएको छ 2064 हजार चौसठी सालको संविधानसभाको चुनाव अघि संसद बैठक सिंहदरबारमा रहेको संसद भवनबाट सञ्चालन हुने गर्थ्यो दुई हजार चौसठी सालमा संविधानसभाको निर्वाचनबाट संसदको संख्या बढेपछि भने बानश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडाको भवनमा संसद बैठक चल्दै आएको छ प्रयोगविहीन अवस्थामा रहेको सिंहदरबारको संसद भवन भने अहिले जीर्ण अवस्थामा छ दुई हजार बहत्तर सालको भूकम्पले क्षति पुर्याएपछि यो भवन अहिले कामै नलाग्ने बनेको छ त्यसको सट्टामा सिंहदरबारको पुतली बगैँचामा संसदको नयाँ भवन बनिरहेको छ जो संघीय संसद सचिवालयको आफ्नै भवन हो यो भवन बनेपछि संसद सचिवालयको ठूलो बजेट बचत हुनेछ तर निर्माण कार्य चाँडै सम्पन्न हुने छाँटकाट छैन जसका कारण वाणेश्वरको सम्मेलन केन्द्रको भवन प्रयोग गर्नुपर्ने बाध्यता छ यो भवन प्रयोग गरे बापत भाडामा मात्रै राज्य राज्यकोषबाट अरुौँ रकम खर्च भइरहेको छ भाडा बापत हालसम्म कति रकम खर्च भयो भन्ने संसद सचिवालयसँग कुनै रेकर्ड छैन तर नयाँ भवन बन्ने रकम भाडामा सोहा भएको छ ठाउँ स्पेस नपुगेपछि हामीले विकल्पमा ठुलो हलहरू खोज्दाखेरि बानेश्वरको हललाई प्रयोग गरेको हो अब अव त्यो अवस्थादेखि अहिलेसम्म निरन्तर त्यस्तो किसिमको प्रभावकारी खालको सुरक्षित हलहरू अर्को नपाएको अवस्थामा हामी त्यहाँ अहिले बसिरहेछौँ र संसद भवन अहिले चाहिँ सेन्द्ररा परिसरको उत्तरी क्षेत्रमा त्यहाँ एक सय त्रिपन्न रोपनी जग्गामा चाहिँ अहिले त्यो कम्प्लेक्स बन्दैछ अब त्यो निर्माण भइसकेपछि हामी पुनः त्यही भवनमा सर्ने हाम्रो चाहिँ योजना छ सम्मेलन केन्द्रको यो भवन भाडामा लिएको चौध वर्ष पुग्यो दुई हजार चौसठी दुई हजार सत्तरी र दुई हजार चौहत्तरमा भएको निर्वाचनबाट चुनिएका सांसदले यही भवनमा कार्यकाल बिताइसकेका छन् यसपटकको चुनावबाट चुनिएका सांसदको पनि आधा कार्यकाल यही भवनमा बित्ने पक्का छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुरा ठिका साथमा कैलाश कठायत काठमाडौँ नयाँ सांसद निर्वाचित भएर आएसँगै उनीहरूको सेवा सुविधा के होला भन्ने आम चासोको विषय बनेको छ संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन दुई हजार त्रिहत्तर अनुसार सांसदहरूले मासिक तलब भत्ता एक लाख भन्दा बढी पाउने गरेका छन् त्यसबाहेक संसदका पदाधिकारीलाई भने कर्मचारीदेखि सवारी सुविधा समेत हुने गरेको छ नयाँ सांसद निर्वाचित भएर आएपछि उनीहरूले पाउने सेवा सुविधाका बारेमा चर्चा सुरु भएको छ संघीय संसद सचिवालयका अनुसार एकजना सांसदले सामान्यत एक, एक लाखभन्दा बढी रकम मासिक पाउँछन् पारिश्रमिक बैठक भत्ता टेलिफोन खर्च पत्र पत्रिका किन्न समेत गरेर सांसदहरूले रकम पाउँछन् एकजना सांसदले मासिक पचपन्न हजार दुई सय तिस रुपियाँ पारिश्रमिक पाउँछन् त्यसबाहेक विशेष भत्ता मासिक एक हजार बैठक भत्ता एक हजार सञ्चार सुविधा मासिक तीन हजार आवाज सुविधा मासिक अठार हजार यातायात खर्च मासिक एक हजार र भ्रमण भत्ता दुई हजार पाँच सय पाउने गरेका छन् यसबाहेक पदाधिकारीलाई भने थप सुविधा प्राप्त हुन्छ पदाधिकारी अन्तर्गत सभामुख राष्ट्रिय सभाको अध्यक्ष उपसभामुख र उपाध्यक्ष उपा सहित दलको नेता र प्रमुख सचेतकलाई लिने गरिएको छ त्यसबाहेक राष्ट्रिय मान्यता पाएका दललाई समेत सचिवालयले विशेष व्यवस्था गर्ने गरेको छ त्यो बाहेक सांसदहरू यदि पदाधिकारी बन्ने भने चुनिए भने अब भनौँ न समितिको सभापति बन्नुभयो अब उपसभामुख सभामुख त्यसरी विभिन्न खालको पदाधिकारी उहाँको चयन भयो दलको नेता बन्नुभयो सचेतक बन्नुभयो प्रमुख सचेतक बन्नुभयो भने त्यो पदीय हैसियत अनुसारको उहाँलाई छुट्टा छुट्टै सुविधाहरू छन् अब भनौँ न समितिका सभापतिहरू दलको प्रमुख सचेतक नेताहरूले चाहिँ उहाँले राज्य मन्त्री सरको सेवा सुविधा प्राप्त गर्ने हुनाले उहाँलाई सवारी साधन त्यसलाई लाने तेलहरू ड्राइभरहरूको सुविधा पनि उपलब्ध हुन्छ यसरी चाहिँ विभिन्न सुविधाहरू त्यो कानुनले व्यवस्था गराएको छ हामी त्यही अनुसार उपलब्ध गराउँछौँ त्यसबाहेक निर्वाचित भएर आउने प्रतिनिधि सभा सदस्यले पारिश्रमिकका अलावा एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था रहेको छ स्वकीय सचिवले राजपत्राङ्कित तृतीय श्रेणीको सेवा सुविधाका साथै अतिरिक्त मासिक एक हजार रुपियाँ भत्ता पाउने व्यवस्था छ त्यसबाहेक सांसदहरूलाई दस लाखसम्मको बिमाको समेत व्यवस्था एनमा गरिएको छ एकजना सांसदले उहाँले शाखा अधि सरहको एउटा आफ्नो पर्सनल असिस्टेन्ट राख्न सक्नुहुन्छ त्यसको लागि तलब भत्ता उहाँलाई उपलब्ध हुन्छ शाखा अधि सरह अब सांसद आफैले चाहिँ उहाँले पारिश्रमिक रूपमा चाहिँ मा, मा मासिक रूपमा पाउनुहुन्छ अब मिटिङ भयो भने संसद अधिवेशन बसेको बेला वा समिति बसेको बेलामा अल्टरनेट मतलब दुवैमा पाउनुहुन्न एकै दिन जतापट्टि प्रतिनिधित्व गरे पनि उहाँले बैठक भत्ता भनेर एक हजार र यातायात भत्ता भनेर उहाँलाई चाहिँ एक हजार गरी दुई हजार चाहिँ प्रति बैठक उहाँले प्राप्त गर्नुहुन्छ दुईभन्दा कम निर्वाचित सदस्य रहेको दलले भने संसदीय दलको कार्यालय नपाउने सचिवालयले जनाएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा काठमाडौँ सङ्घीय संसद र प्रदेश सभाका लागि वर्षेनी करोड़ रुपैयाँ खर्च हुने गरेको छ सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन दुई हजार तिहत्तर अनुसार सांसदहरूले मासिक तलब भत्ता एक लाख भन्दा बढी पाउने गरेका छन् सं। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ सांसदलाई उपलब्ध गराइने सेवा सुविधाबारे तपाईँ के भन्नुहुन्छ तर अब काम गर्ने मान्छेले केही के नगरिकन फगतमा त्यति त हुँदैन उसले आफ्नो लागि पनि केही न केही त चाहिन्छ नि गरेपछि र मात्रै भनाइ यो हो कि उहाँहरूले पाउने सेवा सुविधा आफ्नो ठाउँमा छँदैछ तर देश र जनताको लागि गर्नुपर्ने काम चाहिँ उहाँहरूले गर्नुपऱ्यो सेवा सुविधा त दिनु त पर्छ तर ठिक मात्रामा कति दिनुपर्ने हो हो कि होइन जस्तो गाडी करोड करोड गाडी दिने भने त त्यो त सानो कुरो होइन नि हो कि होइन पहिला मेन कुरो अब भनिहालेँ जनताले चुनेर पठाइसकेपछि अब तपाईँको उहाँले बुझ्नुपर्छ कि अब ठुल्ठुलो लगानीको सेवा सुविधा लिएर बङ्गला बङ्गला घर लिने गाडीहरू करोड करोड पर्ने गाडीहरूको गाडी लिएर त उहाँहरूले त त्यो त यो त भनिहालेँ नि अब विकास कसरी हुन्छ हो कि होइन अब मेन पैसा जति सबै तिनै खर्च भएको छ भने सेवा सुविधामा अनि विकास गर्ने ठाउँमा नै पैसा नपुगेपछि विकास हुन्छ त त्यो ठाउँमा तर हामीले तपाईँको चाहिँ यो पाउनुपर्ने सुविधाहरू त उनीहरूले पाउनुपर्छ तर पनि तपाईँले उनीहरूले जनताको लागि मन जितेर गइसकेपछि उनीहरू जनताको लागि त भितको लागि काम गर्नुपऱ्यो नि त कति ठाउँमा ठाउँमा चाहिँ तपाईँको हेर्नुहोस् जनता कति ठाउँमा तपाईँको एकदम त्यो असुविधाहरू छन् त्यो सुविधाको लागि उनीहरूले पदमा पुगेको हो नि त त्यो सांसद भन्ने मान्छेको प पदै कस्तो पद हो नि त्यो समाजसेवा गर्ने हो त्यसले त्यसले त्यहाँबाट फाइदा लिने होइन कि समाजसेवाको लागि ऊ लाग्नुपर्छ चाहिन्छ उसलाई भने उसले फ्यामिली पाल्नुपर्ने होला यता होला उता होला त्यो त राष्ट्रले राज्यले हेर्नु पऱ्यो कन्डिसन के हो उसको त्यो कन्डिसन हेर्नु पऱ्यो खरबपत्तीले पनि खाइरहेछन् एउटा तलको नि खाइरहेछन् र वास्तविक सांसदहरू भन्ने नै अलि धेरै भयो देश यो मुलुकमा गरिब एउटा इन्डियाको एउटा राज्य जस्तो पनि छैन एउटा स्टेट जत्रो देश पनि छैन होइन त्यहाँ चाहिँ हेर्नु पाँच सय छ सयजना सांसद हुँदैन एउटा राज्यमा भन्दा अब यो नेपाल जस्तो जम्मा चाहिँ पाउने तिन करोड जनसङ्ख्या भएकोमा यो छ सय सात सयजना सांसद बनाएर बेकार बेकारको चाहिँ भइरहेछ त्यो चाहिँ नाजायज कुरा हो यो आधारभूत रूपमा अहिलेको संविधानले चाहिँ अब एउटा नागरिक त्यसमा खास सांसदलाई चाहिँ अब दैनिक कार्यहरू गर्नुपर्ने हुन्छ त्यसलाई न्यूनतम केही भत्ता त चाहिन्छ तर अहिले जुन अनावश्यक भत्ताहरू लिने कुरा गरिरहेको छ बनावटी कुराहरू गरेर त्यो चाहिँ मलाई चित्र बुझेको छैन तर आधारभूत बेसी कुराहरूको त केही खर्चहरू चाहिन्थ्यो सम्मेलन केन्द्रको भवन यो भवन भाडामा लिएको चौध वर्ष पुग्यो दुई हजार चौसठी सत्तरी चौहत्तरमा भएको निर्वाचनबाट चुनिएका सांसदले यही भवनमा कार्यकाल बिताएका छन् यस पटकको चुनावबाट चुनिएका सांसदको पनि आधा कार्यकाल यही भवनमा बित्ने पक्का छ यता सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संसद भवनको निर्माणको सत्तरी प्रतिशत काम सम्पन्न भएको छ विक्रम सम्म दुई हजार छोह गत निर्माण सुरु भएको भवनको काम सक्नलाई अझै तिन वर्ष लाग्ने संघीय संसद सचिवालयले जनाएको छ मुलुकको भवन निर्माणको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठुलो आयोजनाको रूपमा रहेको यो संसद परिसरको कुल निर्माण लागत करिब दस अर्ब रुपैयाँ रहेको छ हस् आजलाई यति नै भोलि अरू प्रसङ्ग लिएर हामी आउने नै छौँ तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन नमस्ते